हाउस एनपी आज पनि पहिलेको जसरी नै केही समयपछि म फेरि अनुसन्धान सहायक सूचक अनुसन्धान अधिकृतको स्पेसल लिखित परीक्षामा अनुसक्ने समेत प्रश्नहरू लिएर आइपुगेको छु र यसमा चाहिँ अहिले खर्दारको सेकेन्ड पेपरमा नयाँ सिलेबसमा पनि यो रहेको छ। यसमा रहेका प्रश्नहरू सिलेबसबाट लिएका हुन् र अति महत्त्वपूर्ण मानिन्छ। आजको प्रश्नहरू सुरु गरौँ। आज पहिलो प्रश्न रहेको छ, फाइलिङ भनेको के हो? फाइलिङ भनेको के हो, यसका प्रक्रिया र महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। यसको उत्तर यसरी रहेको छ, फाइलिङ आधुनिक कार्यालयीय कार्यप्रणालीमा फाइलिङ व्यवस्थाको महत्त्वपूर्ण स्थान रहेको छ। कार्यालयमा चिठी पत्रहरूको ओहोर दोहोरको क्रम निरन्तर रूपमा चलिरहन्छ। कार्यालयमा आएका चिठीहरूको यथोचित काम कारबाही गरी तोकिएको आधारमा वर्गीकरण गरी आवश्यक परेको बेलामा तत्काल प्राप्त गर्ने गरी व्यवस्थित ढङ्गले सुरक्षित रूपमा राख्ने कार्यलाई फाइलिङ भनिन्छ। अतः चिठी पत्रहरूलाई सुरक्षित साथ राख्ने शिल्प वा प्रविधिलाई फाइलिङ भनिन्छ। त्यसैले फाइलिङ कला र विज्ञान दुवै हो। बिली क्याम्पबेलले फाइलिङमा हुनुपर्ने निम्न दुई गुणहरूलाई प्रमुख रूपमा जोड दिएका छन्। त्यसमा रहेको छ, चिठीपत्र तथा अन्य लेखाना धुलो मैलोबाट सुरक्षा गर्न र खराब हुनबाट बचाउन उचित र अलग ठाउँमा राख्ने र कागजपत्र तथा लिखितहरू चाहिएको बखतमा तत्काल प्राप्त गर्न र निकाल्न सकिने गरी व्यवस्थित गर्ने हैन। बाई द फाइलिङ वी मिन्स पुटिङ अवे of the letter and other document to prevent them from dot and damage and arranging them in a plan so that any letter can afterward be hand on quickly should it be wanted भनेर विली क्याम्पबेलले भनेका छन् है। त्यसैगरी आवश्यक परेको बखत तुरुन्तै सजिलैसँग प्राप्त गर्न सकिने गरी अभिलेखहरू संग्रह गर्ने प्रणालीमा का रूपमा स्टेफेन्सनले फाइलिङका बारेमा चर्चा गरेका छन्। फाइलिङ प्रोभाइड द मेकानिजम वेयर बाई द बिजनेस रेकर्ड मे बी स्टोर सो एज टु बी रेडिली एभाइलेबल वेन इट रिक्वायर्ड। स्टेफेन्सनले भनेको चाहिएको बेला चाहिँ पाउन सकिन्छ भनेको। उपयुक्त दुई परिभाषाका आधारमा फाइलिङ भन्नाले कागजपत्र, फर्म, क्याटलग, अन्य आवश्यक लिखितहरू सुरक्षा तथा व्यवस्थित रूपमा साथ राख्ने र तिनलाई आवश्यक परेको बखत सजिलै र तत्कालै प्राप्त गर्ने अभिलेख व्यवस्था हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। अब यहाँ फाइलिङ खडा गर्ने प्रक्रियाहरू रहेको छ। महत्त्वपूर्ण कागजपत्र कार्यालय र व्यक्तिगत क्रियाकलापका मुटु हुन्। यिनीहरूको सङ्कलन र सञ्चयमा विशेष ध्यान पुर्याउनु पर्दछ। कार्यालयमा प्रत्येक दिन अनेकौं चिठी पत्रहरू प्राप्त हुन्छन् भने केही कागजपत्रहरू ठूलो मूल्य र महत्त्वका हुन्छन्। समान कागजपत्रहरूको छनौट गरी उचित संरक्षण को व्यवस्था गर्नु पर्दछ। यस्ता कागजपत्रहरू वैज्ञानिक ढङ्गले क्रमबद्ध रूपमा विषय क्रम सन्दर्भलाई मिलाएर राख्नु पर्दछ। आवश्यक परेको समयमा चिठी पत्र प्राप्त हुने गरी प्रभावकारी प्रणालीको महत्त्वपूर्ण पक्ष हो। फाइलिङ प्रणालीलाई सुव्यवस्थित गर्न सकिएमा समय, स्रोत र साधनको बचत हुनेछ। निम्न कुराहरूलाई ध्यानमा राखी फाइलिङ तयार गर्न सकिन्छ। यसमा छ, सर्वप्रथम कागजात फाइलिङ गर्दा दर्ता र चलानीलाई ध्यान दिनुपर्दछ। त्यस्तै शाखा र विषयको अनुसार फाइलिङ राख्नुपर्दछ। फाइलिङ गर्नु पूर्व फाइलको पञ्जिका निर्माण गर्नुपर्दछ। प्राप्त कागजातहरू परस्पर मिल्ने फाइलमा अर्थात् सम्बन्धित फाइलमा राख्न फाइल तयार गर्नुपर्दछ। तर ती फाइलमा राखिएका कागजात समय पुग्ने बित्तिकै वा काम नआउने भएपछि धुल्याउनुपर्छ। फाइलिङ गर्दा आफ्नो अनुपस्थितिमा पनि अरू कर्मचारीले सजिलै प्राप्त गर्न सक्ने गरी वैज्ञानिक र व्यवस्थित रूपमा निश्चित समयक्रम अनुसार फाइल तयार गर्नुपर्दछ। फाइलिङको महत्त्व रहेको छ। त्यसपछि कार्यालयमा विभिन्न किसिमका कार्यविधिहरू दैनिक रूपमा निरन्तर चलिरहेका हुन्छन्। कार्यालयमा पुराना कर्मचारीहरू जाने र नयाँ कर्मचारीहरू आउने क्रम चलिरहन्छ। नयाँ कर्मचारीहरूले फाइलिङ प्रणालीको अध्ययनबाट कार्यालयमा का कामहरूको हत्यारा सजिलै प्राप्त गर्दछन्। कार्यालयलाई एउटा शरीर मान्ने हो भने फाइलिङलाई कार्यालयको मस्तिष्क मान्न सकिन्छ। नयाँ नीतिहरू निर्धारण गर्न, नयाँ निर्णय गर्न पुराना कागजपत्रहरूले ठोस आधार प्रदान गर्ने हुँदा पनि फाइलिङको भूमिका महत्त्वपूर्ण भएको हो। फाइलिङबाट निम्न फाइदा प्राप्त गर्न सकिन्छ। सन्दर्भ स्रोतको रूपमा
धेरै नयाँ काम कुराहरू गर्न पुरानो कागजपत्र र लिखितहरूको आवश्यकता पर्दछ। कुनै काम आंशिक रूपमा सकिएकाले भविष्यमा त्यस्तो कामलाई निरन्तरता दिनुपर्ने हुन्छ भने केही काम पुरानै प्रक्रियामा गर्नुपर्ने हुन्छ। यसैले पुराना कागजपत्रहरूको अध्ययन गर्न अत्यावश्यक हुन्छ। त्यसैले फाइलिङले सन्दर्भ सामग्रीको रूपमा काम गर्दछ। अर्को छ प्रमाणका रूपमा। कैयौँ महत्त्वपूर्ण कागजातहरू प्रमाणका रूपमा प्रस्तुत गरेर मुद्दा मामिलालाई आफ्नो पक्षमा पार्न सकिन्छ। त्यसैले यसले फाइलिङ हुनु आवश्यक हुन्छ। पारस्परिक विवादको समाधान। यसमा रहेको छ पुरानो कागजपत्रहरूको आधारमा कैयौँ विवादहरूको समाधान गर्न सकिन्छ। करारपत्र, वाचा, कबोलका प्रमाणहरूको आधारमा विवादको समाधान हुने गर्छ। यस्ता पत्रहरू फाइलिङ प्रणालीबाट नै व्यवस्थित र सुरक्षित हुन्छन्। सूचना र प्रतिवेदन उपलब्ध गराउन। कार्यालय र व्यवसायमा विभिन्न नीतिहरू निर्धारण गर्न र निर्णय लिन आवश्यक सूचना तथा जानकारीहरू उपलब्ध गराउन पनि फाइलिङ प्रणाली उपयोगी सिद्ध हुन्छ। आवश्यक लिखित सुरक्षित राख्न। व्यवस्थित फाइलिङ प्रणालीद्वारा महत्त्वपूर्ण कागजात तथा लिखितहरू सुरक्षित राख्न सम्भव हुन्छ। फाइल व्यवस्था सुदृढ र व्यवस्थित नभएमा त्यस्तो महत्त्वपूर्ण कागजातहरू च्यातिने, धुलिने र बिग्रने, हराउने सम्भावना बढी हुन्छ। अर्को प्रश्न रहेको छ पत्र व्यवहार भनेको के हो? यसका प्रकारहरू उल्लेख गर्नुहोस्। पत्र व्यवहार परिचयमा सामान्य अर्थमा पत्र भन्नाले कुनै विषयको प्रमाणिक लेख, लेखिएको कागज, धातु, शिला आदिको पातो भन्ने बुझिन्छ। तर हाल पत्रको पर्यायको रूपमा चिठीलाई लिने गरिन्छ। त्यस्तै रचनाको अर्थ निर्माण गर्ने कार्य बुझिन्छ। तसर्थ पत्र रचना भन्नाले चाहिँ कागज वा धातु, शिला आदिको पातोमा निर्दिष्ट विषयमा प्रमाणिक लेख्ने कार्य भन्ने बुझिन्छ। पत्र रचना वा चिठी लेखन भनेको एक व्यक्ति वा फर्म वा संस्था वा कार्यालयले अर्को व्यक्ति, फर्म, संस्था वा कार्यालयलाई सन्देश वा सूचना दिने उद्देश्यले लेखिने व्यवहारिक लेखन हो। यसमा प्रेषक र प्रापक अनिवार्य चाहिन्छ। उद्देश्य सामान्यतया आफ्ना विचारहरू अरू समक्ष पुर्याउनका लागि कुनै व्यक्ति वा संस्थाले तयार पारेको लिखित सन्देशलाई पत्र भनिन्छ। पत्रबाट कुनै सूचना, मनको भावना, सन्देश, समाचार आदि सम्प्रेषण गर्न सकिन्छ। पत्रबाट आफ्ना मनका भावना लिखित रूपमा व्यक्त गर्न सकिन्छ। व्यक्ति सम्बन्ध, व्यापारिक सम्बन्ध, अन्तर संस्था बीच सूचना आदान प्रदान गर्ने जस्ता विविध कार्यमा पत्रचार गरिन्छ। लेखनको सन्दर्भ वा प्रायोजनले जे जस्तो भए पनि यसको मुख्य उद्देश्य सञ्चार सम्प्रेषण गर्नु हो। मौखिक रूपमा आदान प्रदान गर्न नसकिने महत्त्वपूर्ण जानकारी पत्र व्यवहार मार्फत दिन सकिन्छ। भविष्यका लागि पनि प्रमाणको रूपमा पेश गर्न अभिलेखको रूपमा राख्नु पर्दछ। पत्र व्यवहारलाई कार्यालयमा भएका आर्थिक तथा प्रशासनिक कार्यहरू सुचारू रूपले सञ्चालन गर्न पनि पत्र व्यवहार गर्नुपर्दछ। कार्यालयमा भएका गतिविधि र क्रियाकलापहरूको आवश्यक जानकारी र पत्रको बेलामा छिटो छरितो रूपमा प्राप्त गर्नुको लागि पत्र व्यवहार गरिन्छ। विभिन्न पक्षबीच आपसी सम्पर्क र सम्बन्ध कायम गर्न, यस्ता र सुविधायुक्त रूपमा सञ्चार सेवाको लागि प्रदान गर्न आदिको लागि चिठी प्रयोग गरिन्छ। प्रयोगका आधारमा चिठी पत्रलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। चिठी सञ्चारका प्रभावकारी साधन भएको हुँदा यसको प्रयोग विभिन्न सरकारी तथा गैर सरकारी, व्यावसायिक तथा व्यक्तिहरूले गर्दछन्। हुन त आज सञ्चार जगतमा धेरै प्रकारका आधुनिक सञ्चार जस्तो टेलिफोन, मोबाइल फोन, इमेल, इन्टरनेट, छिटो छरितो रूपमा सञ्चार प्रवाह गर्ने साधन प्रयोग बढेको देखिन्छ। तर पनि नेपालमा चिठी पत्रको उत्तिकै महत्त्वपूर्ण स्थान छ। व्यावसायिक वा व्यापारिक पत्र, सरकारी पत्र, व्यक्तिगत वा निजी पत्र, आवेदन पत्र, सरकारी पत्र, कुनै पनि कार्यालयले अन्य सरकारी कार्यालय, सङ्घ संस्था, व्यक्तिलाई लेनदेन पत्रलाई सरकारी पत्र भनिन्छ। वर्तमान अवस्थामा सञ्चारका विविध साधन उपलब्ध भए तापनि पत्र नै औपचारिक सञ्चारको साधनको रूपमा सरकारी कार्यालयमा प्रयोग गर्दछन्। व्यापारिक वा व्यावसायिक पत्र। व्यावसायिक कारोबारको उद्देश्यले एक सङ्घ संस्थाले अर्को व्यावसायिक कारोबारको क्रममा सोधपुछ, खरिद आदेश, गुनासो, स्मरण आदि विभिन्न किसिमका व्यापारिक पत्रहरू सङ्घ संस्थाहरूले प्रयोग गरेको पाइन्छ। आवेदन पत्र।
यस पत्रलाई निवेदन पत्र पनि भनिन्छ। कुनै व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकाय समक्ष कुनै कुरा माग गर्न वा कुनै कुरा जानकारी गराउनका लागि आवेदन पत्र लेख्ने चलन रहेको छ। व्यक्तिगत वा निजी पत्र कुनै व्यक्ति वा निकायले अर्को व्यक्तिलाई कुनै खास विषयमा सोही व्यक्तिसँग मात्र सम्बन्ध राख्ने विषय वस्तुको आधारमा लेखेको पत्रलाई व्यक्तिगत निजी पत्र भनिन्छ। व्यक्तिगत निजी पत्र खास गरी मित्रहरूको बीचमा भावनाको आदान प्रदान गर्न लेख्ने चलन रहेको छ। प्राथमिकताको आधारमा चिठी पत्रहरूलाई सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 बमोजिम चिठी पत्रहरूको वर्गीकरण निम्नानुसार गरिएको छ। यसमा रहेको छ प्राथमिक कार्य पढ्छौट गर्ने अवधिको आधारमा तुरुन्त आफैले पढ्छौट गर्नुपर्नेमा आफू समक्ष पेश भएकै दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा सोही दिन र कार्यालय उठ्ने समय भएको भए अड्डा बस्नासाथ। र अर्को 2 मा रहेको छ अति जरुरी आफैले कार्य पढ्छौट गर्नुपर्नेमा चाहिँ 3 दिन र माथिल्लो तहमा गर्नु भएमा 2 दिन र जरुरीमा छ आफैले कार्य पढ्छौट गर्नु भएमा 5 दिन र माथिल्लो तहमा गर्नुपर्ने भएमा 2 दिन। साधारण भनेको छ आफैले कार्य पढ्छौट गर्नु भएमा 10 दिन र माथिल्लो तहमा गर्नु भएमा 7 दिन। र अर्को प्रश्न रहेको छ अभिलेख व्यवस्थापनको परिचय दिँदै यसका महत्त्वहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ कार्यालयमा अन्य निकायबाट प्राप्त भएका वा स्वयं कार्यालयमा सिर्जना भएका पत्र, सन्धि, सम्झौता, निर्णय, फैसला तथा आदेश जस्ता महत्त्वपूर्ण कागजातहरूको सञ्चितलाई अभिलेख भनिन्छ। कार्यालयमा कागजपत्र प्राप्त भएपछि कागजपत्रहरूलाई जतन गरी राख्ने र प्रयोगविहीन भएपछि तिनीहरूलाई धुल्याउने सम्मका सम्पूर्ण कामलाई अभिलेख व्यवस्थापन भनिन्छ। अर्थात् कार्यालयमा भएका महत्त्वपूर्ण कागजात लगायतका सामग्री हराउन, च्यातिन नपाओस्, घामपानी, किरामुसा आदिबाट नष्ट हुनबाट बचाउनका लागि सुरक्षित राख्ने व्यवस्था नै अभिलेख व्यवस्थापन हो। कार्यालयमा प्राप्त हुने सबै कागजात लगायतका सामग्री उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले महत्त्व नभएका र भविष्यमा नचाहिने कागजात नष्ट गर्दै हटाउने वा धुल्याउने सबै कार्य अभिलेख व्यवस्थापन अन्तर्गत पर्दछन्। अर्को शब्दमा भन्ने हो भने सूचना, तथ्याङ्क वा प्रमाणलाई पाउँदा चाहिने र चाहिँदा पाउने अवस्थामा राख्न त्यसको आकरण, वर्गीकरण, उपयोगदेखि विसर्जनसम्मका सम्पूर्ण कार्यको समष्टि हो जुन सङ्गठनको आधारभूत कार्य, निरन्तर प्रक्रिया एवं प्रणाली हो। अभिलेख व्यवस्थापनका उद्देश्यहरू रहेका छन्। ओके, कागज पत्रको सुरक्षा गर्नु, कागज पत्र पुनः प्रयोगमा ल्याउनु, खोजेको बखत सजिलैसँग भेटिनु, समयको बचत हुनु, स्थानको बचत हुनु, आगो, पानी, मुसा, घामबाट बचाउ गर्नु, भविष्यमा प्रमाण देखाउन पाउनु। अनि अभिलेखका प्रकारहरू रहेको छन् यहाँनिर। यसमा छ महत्त्वपूर्ण अभिलेख, अनि यहाँ चाहिँ भाइटल इम्पोर्टेन्ट भनेको अति महत्त्वपूर्ण, उपयोगी, त्यसपछि अनावश्यक। अभिलेख व्यवस्थापनको आवश्यकता कुनै पनि लिखित कागजात वा सूचनाहरूको व्यवस्थित संरक्षण गर्न, विषयगत, क्रमगत, वर्णानुक्रमगत वा कुनै सङ्कोच मार्फत निश्चित प्रणालीमा आबद्ध गर्न, महत्त्वका आधारमा प्राथमिकीकरण गर्न र प्रयोग र पुनः प्रयोगका लागि व्यवस्थित भण्डारण गर्न, कागजातको हस्तान्तरण गर्न, जिम्मेवारी सार्न, दायित्व सुम्पन, प्रतिलिपि उपलब्ध गराउन, कार्यालयको विगतको बारेमा जानकारी लिन तथा दिन, प्राथमिकताका आधारमा समय समयमा कम प्राथमिकताका कागजातहरू धुल्याउने संस्थागत स्मृतिलाई प्रभावकारी बनाउनको लागि यसकै महत्त्वपूर्ण रहेको छ। र अर्को प्रश्न रहेको छ नेपालमा अभिलेख व्यवस्थापनमा देखेका समस्याहरू के हुन् भनेर र समाधानको उपायहरू पनि रहेको छ। नेपालमा अभिलेख व्यवस्थापनका देखेको समस्या, यो प्रश्न मात्रै आयो भने चाहिँ तपाईँले अभिलेख व्यवस्थापनको डेफिनेसन पनि दिनुपर्छ र यसको लागि चाहिँ अघिल्लो प्रश्नमा दिइसकेँ मैले यहाँनिर लेखेन। ओके, नेपालमा अभिलेख व्यवस्थापनमा देखेका समस्याहरू यस्तो रहेको छ। अभिलेख प्रणाली परम्परागत हुनु, महत्त्व र प्राथमिकताका आधारमा व्यवस्थित वर्गीकरण हुन नसक्नु, अभिलेख व्यवस्थापनमा संलग्न जनशक्तिको क्षमता अभिवृद्धि गर्न, तालिम र सिप विकास कार्यक्रम सञ्चालन गर्न नमान्दा, व्यवहारमा अनावश्यक अभिलेख धुल्याउने गरेको नपाइनु, अभिलेख व्यवस्थापनले महत्त्व पाउन नसक्नु, महत्त्वपूर्ण अभिलेख चोरी हुनु, हराउनु वा जानी विदेशीहरूलाई बेच्नु, अभिलेख गर्ने स्थान सुरक्षित नहुनु, कार्यालयको सबैभन्दा नराम्रो स्थानमा अभिलेख गरिनु, अभिलेखको उचित संरक्षण नगर्नेलाई कारबाही
गर्न नसक्नु, अभिलेख व्यवस्थापनका लागि नवीनतम वैज्ञानिक पद्धतिको अनुसरण गर्न नसक्नु आदि रहेको छ। र नेपालमा अभिलेख व्यवस्थापन प्रणाली प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने उपायहरू रहेको छ। त्यसपछि अभिलेख व्यवस्थापनका लागि आधुनिक कम्प्युटर प्रणालीको विकास र उपयोग गर्ने। त्यस्तै अभिलेख व्यवस्थापनमा संलग्न कर्मचारीको क्षमता अभिवृद्धिका लागि तालिम कार्यक्रमहरू सञ्चालन गर्ने। देशका पुरातात्विक ऐतिहासिक दस्तावेज तथा वस्तुहरूको संरक्षण र सम्भार गर्ने। अभिलेख सुरक्षामा उचित ध्यान दिने। अभिलेख राख्न उचित स्थानको प्रबन्ध गर्नुका साथै पर्याप्त जनशक्तिको व्यवस्था गर्ने। कानुनले निर्धारण गरे अनुसार अभिलेखको वर्गीकरण गरी व्यवस्थापन सरकारी कार्यालयले गरे नगरेको अनुगमन व्यवस्था गर्ने र संस्थागत स्मरण गर्ने परिपाटीको जोड दिने। अभिलेखको व्यवस्थापनलाई पुरस्कार र दण्ड प्रणालीसँग आबद्ध गर्ने। अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू। अभिलेख व्यवस्थापन उद्देश्यमूलक हुनुपर्दछ। अभिलेख व्यवस्थापन सरल, मितव्ययी र प्रभावकारी हुनुपर्दछ। अभिलेख को समय समयमा सजिलै पुनरावलोकन गर्न सकिने हुनुपर्दछ। अभिलेख व्यवस्थापनमा संलग्न कर्मचारीहरू अभिलेखको महत्त्व बुझेका र त्यस्ता व्यवस्थापन गर्न दक्ष हुनुपर्दछ। अभिलेख व्यवस्थापन विश्वसनीय, सान्दर्भिक र सूचनामूलक हुनुपर्दछ। अभिलेख व्यवस्थापनले अभिलेखहरू आवश्यक परेको अवस्थामा प्रमाणको रूपमा उपलब्ध गराउन सक्नुपर्दछ। यही गराउनुपर्दछ। र आजको लागि अन्तिम प्रश्न रहेको छ, व्यवस्थापनको परिचय दिँदै यसका महत्त्वहरू उल्लेख गर्नुहोस्। ओके, यो पनि अति महत्त्वपूर्ण प्रश्न रहेको छ। व्यवस्थापनको अवधारणा, प्रणाली र आधारभूत सिद्धान्तहरू रहेको छ। सङ्गठनमा उपलब्ध मानवीय र गैर मानवीय स्रोतहरूको कुशलतापूर्वक वा विवेकपूर्ण परिचालनबाट सङ्गठनात्मक लक्ष्य हासिल गर्न सकिने कौशलता नै व्यवस्थापन हो। अर्थात् भौतिक आर्थिकको व्यवस्थापन, तिनीहरूको उचित समन्वय र व्यवस्थित परिचालन गर्ने प्रक्रिया नै व्यवस्थापन हो। कुनै पनि सङ्गठनको पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि आवश्यक पर्ने स्रोत, साधन, मानवीय, गैर मानवीय, अनि यो मेसिन भनेको छ म्यान, मनी र मेसिन 3M को व्यवस्थापन नै म्यानेजमेन्ट हो। मानिस वा समूहभित्र सिप, कला, क्षमता, क्रियाकलाप, कार्यविधि, प्रणाली, अवधारणा आदि पर्दछन्। त्यसैगरी वित्तीय साधन, स्रोत, सिप, पुँजी, मुद्रा आदि पर्दछ। यी सोच, उत्प्रेरणा, मनोबल, दृष्टिकोण, रचनात्मक आदि हुन्छ भने भौतिक साधनभित्र मेसिन, उपकरण, प्रक्रिया, पद्धति, सम्पूर्ण तत्त्वहरूलाई एकीकृत गरी सङ्गठनको लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने कार्य व्यवस्थापनले गर्दछ। वास्तवमा व्यवस्थापन न्यूनतम प्रयासबाट अधिकतम नतिजा प्राप्त गर्ने कला हो। जो अरूको माध्यमबाट काम फत्ते गराइ भने त्यो नै व्यवस्थापन हो। यो सन्दर्भमा केही परिभाषा पनि सान्दर्भिक हुन सक्छन्। जस्तो यो हारोल्ड कोर्न्सवालले भनेको छन्, म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन थ्रु एन्ड विथ द पिपुल्स इन्फर्मली अर्गनाइज ग्रुप भनेको छ। त्यस्तै जर्ज आर टेरीले भन्छन्, म्यानेजमेन्ट इज अ डिस्टिङ्क्ट प्रोसेस कन्सिस्टिङ अफ द प्लानिङ, अर्गनाइजिङ, एक्चुअलाइजिङ एन्ड कन्ट्रोलिङ, performed to the determine and the accomplish the objectives by the use of peoples and the resources भन्छ। धन, जन र वस्तुको कुशल प्रयोग गरी सन्तोषजनक सफलता प्राप्त गर्ने उद्देश्यतर्फ समूहको कर्मलाई उन्मुख गराउने एउटा विषय व्यवस्थापन हो। यसभित्र पूर्वानुमान गर्ने, योजना, सङ्गठन, आदेश, समन्वय, नियन्त्रण जस्ता मूलभूत कार्यहरू गर्ने गरिन्छ। बृहत रूपले व्यवस्थापनलाई हेर्दा यस अन्तर्गत निम्न कार्यहरू पर्दछन्: योजना, नीति तथा कार्यक्रमको तर्जुमा गर्ने, सहज रूपले मानव संसाधन, साधन तथा संयन्त्रहरूको व्यवस्था गर्ने, असल सङ्गठनद्वारा यी सबैलाई कुशलतापूर्वक सञ्चालन गर्ने, कामदारहरूलाई कामप्रति नेतृत्व तथा उत्प्रेरणा गर्ने, तिनीहरूको कार्यलाई सुपरिवेक्षण तथा नियन्त्रण गर्ने र रोजगारदाता, कर्मचारी तथा सर्वसाधारणलाई अधिकतम सन्तुष्टि तथा सेवा पुर्याउने। सारांशमा भन्दा व्यवस्थापन भन्नाले सङ्गठनका लक्ष्यहरू हासिल गर्न कर्मचारीहरू तथा अन्य स्रोतहरूको प्रबन्ध बुझाउँछ। यो बुद्धिमानी तरिकाबाट संस्थाको लक्ष्यहरू प्राप्त गर्न कर्मचारीहरूको प्रबन्ध गर्नु हो। लक्ष्य प्राप्तिको उद्देश्य राख्ने सबै सङ्गठनहरूका व्यवस्थापनको धारणा पाइन्छ। व्यवस्थापनका विशेषताहरू: लक्ष्यमुखी हुनुपर्छ, विशिष्ट प्रक्रिया हो, यो विशिष्ट हुनुपर्छ, एकीकृत प्रक्रिया हो, विज्ञान एवं कला हो, बहुमुखी विषय हो, होइन, सामूहिक कार्य हो, सर्वव्यापी क्रियाकलाप हो, सामाजिक प्रक्रिया हो, एक पेसा हो, गतिशील हुन्छ। ओके, यहाँसम्म रहेको छ। यो